यसको लागि चाहिँ अब यहाँ बस पार्कको व्यवस्था हुनुपर्ने हो पहिलो प्राथमिकता। अब यहाँ आउने पेसेन्जरहरूलाई चाहिँ अब गाडीमा हाल्नको लागि धेरै समस्या भइराखेको छ। अब बच्चा केटाकेटी हुन्छ, गाडी राख्ने ठाउँ छैन, गाडी अब रोडको हाइवेमा राख्यो भनेदेखि अब ट्राफिकको चाहिँ अब नियमलाई नै दिँदैन, अब कहीँ राख्ने ठाउँ छैन, त्यही समस्या छ यहाँको। मेन त बस पार्कको अब टर्मिनल चाहियो, राज्यले त्यो हेरिदिनु पऱ्यो। राज्यलाई चाहिँ अब साना गाडी ठुला गाडी सबैले चाहिँ अब राज्यलाई कर तिरिराखेको छ, त्यो राज्यले हेर्नुपर्ने कुरा हो। यात्रुहरूले नि गुनासो गर्छन्, अब एउटा बच्चा चाहिँ एकतिर हुन्छ, झोला एकतिर हुन्छ, अब ट्राफिकले एक त लखटिराखेको हुन्छ, गाडी स्ट्यान्डमा राख्न पाइँदैन, त्यो अवस्थामा अब गाह्रो छ। पुग्नुपर्ने गन्तव्य चाहिँ मेरो माथि नाइबाड सर, हजुर। तर अचानक मलाई आज यहाँहरूले यो मेरो पहिलो केस हो, तर यसरी राज्यले एउटा कमसेकम कम्तीको पनि गन्तव्यसम्म पुर्याउने त कर्तव्य हो नि त। बाह्र चाहिँ जति सक्दो उहाँहरूको सक्दो लिन्छ, साँच्चै कति 75 कति तिर्यो माथि बाह्र सर भनेर, तर मलाई यहाँ छोडेर म अचम्मै लागेँ। मैले जुन ड्राइभरसँग एकछिन म डिस्कस पनि पऱ्यो, यसरी होइन, हामीले 12 तिरेको छ माथिको, तर तपाईँहरूले यहाँ छर्नुहुन्छ के हो यो भन्दाखेरि माथि जाँदैन बस पार्कको व्यवस्था छैन भने, यो त गैर कानुनी जिम्मेवारी कुरो भयो नि त। मैले यहाँ छोरी बिमारी मान्छे लिएर आउँदैछु है, मलाई कम्ती पनि 5 मिनट मात्र टाइम पाएँ भने मैले मेरो छोरीको ट्रिटमेन्ट गर्न सक्छु आज है, तर म यहाँदेखि खुट्टाले हिँड्नु जानुपर्छ, मलाई दुःख लागिरहेको छ। यसरी चाहिँ हुँदैन, जुन यसमा अब राज्यतर्फबाट पनि यसमा केही ध्यान जाओस् भन्ने मेरो अनुरोध हो। म जानुपर्ने गन्तव्य मेरो माथि, तर मलाई व्यवहारिक रूपमा छाड्यो नि त मलाई त्यहाँ जडीबुटीमा, यो त व्यवहारिक सेवा हो। ड्राइभरहरूले के भन्छ? ड्राइभर होइन, अहिले त माथि जाँदैन अङ्कल, यहीँसम्म हो भन्छ हेर्नु त। म डिस्कस पनि गरेँ तर होइन यहीँसम्म हो भने मैले त्यहीँ छोडेँ क्या, अब सबै झरेँ, म एउटैले अब उस गरेर भएन, बस पारक छैन अङ्कल, अहिले यहीँसम्म माथि जानै दिँदैन भन्छ, अब जान नदिने को हो के हो, अब मलाई पनि थाहा भएन।